आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। अहिले सबैभन्दा चर्चाको विषय बनेको छ बालुवाटार जग्गा काण्ड, जुन काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा दायर गरेको छ र त्यसमा एकजना नेपाली कङ्ग्रेसका उपसभापति पनि परेका छन् र यो विषयलाई नेपाली कङ्ग्रेसले अलिक चर्को ढङ्गले उठाएको छ कि अख्तियारले पूर्वाग्रहका आधारमा यो मुद्दा दायर गर्यो र अमुक व्यक्तिहरू जो पर्नु पर्थ्यो तिनीहरू परेनन् भन्ने उसको आशय छ। आज विशेष यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछु कि अख्तियार साँच्चै अख्तियारले जुन मुद्दा दायर गर्यो यो आग्रह पूर्वाग्रहबाट प्रेरित छ कि अरू केही बाँकी छ यसको सम्बन्धमा लगायतको विषय केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब अख्तियारको विषयमा जुन नेपाली कङ्ग्रेसले अहिले गरिरहेको छ, सुरुमा त यो मुद्दा बालुवाटार जग्गा प्रकरणको मुद्दाको विरुद्धमा जुन मुद्दा पर्यो, दर्ता भयो अदालत, विशेष अदालतमा, यो चाहिँ सरकारले गरेको हो कि नेपाल कम्युनिस्ट पार्टीले गरेको हो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरे हो? होइन, यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको जो एउटा संवैधानिक अङ्ग हो। तर यहाँ कुरा उठ्दा चाहिँ अब अहिले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ दर्ता गरेको जस्तो नभइकन मानौँ सरकारले अथवा नेपाल कम्युनिस्ट पार्टीले दर्ता गरेको जस्तो चर्चा। अब यसमा दुईवटा पार्ट छ। अख्तियार दुरुपयोग आयोग एउटा इन्डिपेन्डेन्ट कमिसन हो, कन्स्टिट्युसनली स्पिकिङ, संवैधानिक रूपमा हेर्दाखेरि यो एउटा हाई पावर्ड कमिसन हो। संविधानले यसलाई व्यापक अधिकार दिएको छ, खास गरेर अख्तियारको दुरुपयोग गरेर यदि कसैले राज्यलाई हानि पुर्याएको छ र आफूलाई गैर कानुनी रूपमा लाभ पुर्याएको छ भने त्यस्तो सबै मामिलाको अनुसन्धान गर्ने र त्यसमध्ये त्यसपछि त्यसलाई अभियोजन गर्ने, यो एउटा उसको कन्स्टिट्युसनल ड्युटी हो, कन्स्टिट्युसनको म्यान्डेट हो यो। तर अब एउटा कुरा के देखिन्छ भने अब अहिले जुन यो मुद्दा दर्ता भयो, अब 175 जनाको दर्ता भयो, त्यो एउटा पार्ट छ। तर साथसाथै के हो भने अख्तियारले एउटा आफ्नो प्रोफेसनलिजमलाई पनि बिर्सेर केही यस्तो कार्य गर्यो जसले गर्दाखेरि अख्तियारको क्रेडिबिलिटीलाई लिएर, त्यसको एउटा संवैधानिक भूमिकालाई लिएर प्रश्नहरू उठिरहेको छ। अब जहाँसम्म म पहिल्यै क्लियर गरिदिउँ, जहाँसम्म यो गच्छदारको जुन मुद्दा चलाइयो र नेपाली कङ्ग्रेसले यसमा चाहिँ के छ भने यो सडक प्रदर्शन गर्ने जुन नीति लिएको छ, त्यस्तो कुरालाई चाहिँ जायज भन्न सकिँदैन। त्यो कुरालाई चाहिँ किनभने मुद्दा चलाउन सक्छ, त्यो अख्तियारको जुरिडिक्सन हो। र अब के छ भने गच्छेदारले अब यो मामिलालाई माइतीघर मण्डलामा होइन, टुडी खेलमा होइन, संसदमा होइन, अब यो मामिलालाई उनले चाहिँ विशेष अधिकारमा लड्नु पऱ्यो। त्यहाँ चाहिँ के विशेष अदालतमा, विशेष अदालतमा त्यहाँ आफ्नो मुद्दा यो लड्नु पऱ्यो, त्यहाँबाट चाहिँ आफ्नो निर्दोषिता त्यहाँबाट प्रमाणित हुन्छ। अब चाहिँ के छ भने मुद्दा दायर भइसक्यो, पदबाट स्वतः निलम्बन भइसके, अब चाहिँ के छ भने यो लडाइँ चाहिँ सडकमा हुन सक्दैन, यो लडाइँ अब के हो भने अदालतमै हुन्छ। अदालतको प्रक्रियाद्वारा, एउटा न्यायिक प्रक्रियाद्वारा नै उनले चाहिँ आफ्नो निर्दोषिता साबित गर्नु पऱ्यो। यसको मतलब नेपाली कङ्ग्रेसले अहिले जे विषयमा संसद अवरुद्ध गरिरहेछ, सडक प्रदर्शन गरिरहेछ, यो बेठिक छ? होइन, त्यो एउटा के हो भने अब राजनीतिक दलहरू एउटा संविधान बमोजिम खडा भएका निकायहरू हुन्, उनीहरूले विधिको शासनलाई चाहिँ पालना गर्नुपर्छ र एउटा न्यायिक प्रक्रियालाई चाहिँ के छ भने मान्नुपर्ने हुन्छ र कसैले पनि के हो भने कानुन हातमा लिने अधिकार छैन। तर एउटा कुरा यो पनि सत्य हो, अब यो एउटा यो पार्ट हो, यो सडक प्रदर्शन हुन सकि सक्दैन भन्ने एउटा पार्ट हो, यो गलत छ, यो गलत छ। यसलाई चाहिँ के छ भने 16 जना यसलाई गलत भन्नुपर्छ र चाहे जोसुकैले भोलि चाहिँ के छ भने अब नेकपाको कुनै मान्छेलाई मुद्दा चलाइयो, नेकपाले चाहिँ के छ भने सडक प्रदर्शन गर्ने, भोलि चाहिँ के छ भने हिजो नेकपा अपोजिसनमा थियो त्यो बेला पनि मुद्दा चलेको थियो, त्यसकारण के हो भने यो यस्तो भयो भने कसैमाथि पनि मुद्दै नचल्ने अवस्था आउँछ। किनभने राजनीतिक दलको सदस्य हुने बित्तिकै, शक्तिशाली नेता हुने बित्तिकै त्यसमाथि मुद्दा नचल्ने परिस्थिति सृजना हुन्छ र कुनै पनि एउटा इन्भेस्टिगेटिङ एजेन्सीले
त्यो चाहिँ डराउनु पर्ने हुन्छ कि अथवा गच्छेदार अहिले नै विशेष अदालतबाट हारिहाल्छन् अथवा भ्रष्टाचारी प्रमाणित भइहाल्छन् भन्ने त होइन नि त होइन त्यो त एउटा उनीमाथि अभियोजन भयो तर अहिले अब अभियोजन भएपछि अभियोजन भइसकेपछि अब त्यहाँ उनले आफ्नो निर्दोषिता प्रमाणित गर्ने पर्याप्त मौका हुन्छ डिफेन्ड गर्ने एउटा पर्याप्त मौका हुन्छ एउटा फेयर ट्रायल हुन्छ एउटा अक्युजका पनि केही राइट्सहरू छन् र मुद्दा पर्दैमा कोही दोषी हुँदैन तर एउटा कुरा म यो पनि भन्न चाहन्छु अख्तियारले जसरी यो अभियोजन गरेको छ त्यसमा अख्तियारको पार्टबाट व्यापक बदनियत देखिन्छ र यो पनि छ कि यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्रेडिबिलिटीमाथि चाहिँ के छ नि गम्भीर चाहिँ प्रहार गरेको छ यसलाई म टुङ्गेँ यसलाई म अलिकति भनौँ जस्तो भन्नुहोस् न र यसले एउटा कुरा के गर्यो भने अब आउँदा दिनमा चाहिँ यो भ्रष्टाचार चाहिँ संस्थागत हुँदै जाने सम्भावना देखियो किनभने के हुने भयो भने अब अख्तियारले एउटा के गर्यो भने कानुनको अपव्याख्या गरेर यो त नीतिगत भ्रष्टाचार हो यो त नीतिगत निर्णय हो भनिदियो मन्त्री परिषदले गरेका सबै निर्णयहरू नीतिगत हुँदैनन् जुन निर्णयहरूमा कुनै दीर्घकालीन एउटा चाहिँ के छ भने नीति तर्जुमा गरिएको हुन्छ कुनै सैद्धान्तिक कुराहरूका बारेमा जुन नीतिहरू तर्जुमा गरिएको हुन्छ त्यो चाहिँ नीतिगत निर्णय हुन्छ जस्तो भन्नुहोस् क्याबिनेटले चाहिँ के छ भने स्वास्थ्य नीति पारित गर्यो पर्यटन नीति पारित गर्यो शिक्षा नीति पारित गर्यो या अरू पनि कुनै सैद्धान्तिक विषयहरूमा एउटा सिद्धान्त त्यहाँ केही नीतिहरू प्रतिपादित हुन सक्छन् तर एउटा स्टेटको प्रपर्टीलाई व्यक्तिमा लैजाने कुरा व्यक्तिलाई हस्तान्तरण गर्ने कुरा बाँडफाँड गर्ने कुरा त्यो चाहिँ नीतिगत निर्णय हुन सक्दैन र त्यसलाई चाहिँ के छ भने छानबिनको दायराबाट उन्मुक्ति प्रदान गर्नु यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो संवैधानिक दायित्वबाट भूमिकाबाट चाहिँ च्युत भएको देखिन्छ र ठिक छ म त्यो बाटोमा छुट्टै बस गर्छु नि म तर अहिले चाहिँ अख्तियारले दुराशयपूर्ण तरिकाले यो काम गरौँ भन्ने कङ्ग्रेसको भनाइसँग तपाईँ सहमत हुनुहुन्छ यसको मतलब होइन अब कङ्ग्रेसले भन्नुभन्दा अगाडि नै मैले यो कुरा बोलिसकेको थिएँ कङ्ग्रेसले यो कुरा पछि बोल्यो जुन बेला यो चाहिँ निर्णय आउने बित्तिकै कहीँ मिडियाले मलाई सम्पर्क गरे र मैले त्यसमा के भन्यो भने यो पार्टमा चाहिँ गच्छेदारलाई पनि चल्न सक्छ विष्णु पौडेलमाथि पनि चल्न सक्छ माधव नेपालमाथि पनि चल्न सक्छ तर तपाईँलाई मन परेन त्यसरी के छ भने यो कहिलेकाहीँ चाहिँ के हो भने मेरो कुरा अब कङ्ग्रेससँग मिल्न जाला कहिले चाहिँ नेकपासँग मिल्न जाला अब अहिले कसैले लाग्ला होइन यसबाट त गच्छेदारलाई मुद्दा चलाएकोमा गच्छेदारको विरुद्ध होला त पनि भन्ला तर मैले गच्छेदारको समर्थन पनि होइन विरुद्ध पनि होइन एउटा प्रक्रियालाई चाहिँ के छ अहिले कङ्ग्रेसले गर्नुपर्ने चाहिँ गच्छेदारको पक्षमा भन्दा पनि जे मान्छेहरूमा आशंका छ उनीहरूलाई पनि मुद्दा नचलाइएकोमा चाहिँ बढी कुरा उठाउनु कङ्ग्रेसले एउटा के बोल्नु पर्थ्यो भने बिङ एउटा पोलिटिकल पार्टी एउटा मेन अपोजिसन पार्टी भएको नाताले उसले यसलाई स्वागत गरेको र होइन यसलाई के भन्नु पर्थ्यो भने अख्तियार दुरुपयोग अनुसन्धानलाई बलियो बनाइनु पर्दछ र यसले के हो भने जस्तो यो नीतिगत कुराहरूमा जुन यो छानबिन नगर्ने जुन अख्तियारले जुन एउटा चाहिँ बदनियत देखायो त्यो र त्यसमा चाहिँ के छ भने एउटा रेस्ट्रेन्ट पनि देखायो रेस्ट्रेन्ट एउटा देखायो त्यो चाहिँ के छ भने अख्तियारको संवैधानिक भूमिका अनुरूप भएन त्यस कारण त्यो कुरामा चाहिँ नेपाली कङ्ग्रेसले बोल्नु पर्थ्यो त्यस कारण एउटा कुरा के हो भने भोलि त एउटा कस्तो एउटा संस्थागत विकास हुन्छ भने यो भ्रष्टाचारको अब अहिले के भइरहेको छ भने अहिले त्यो अहिले पनि त्यो प्रवृत्ति विकास भइसक्यो कुनै विभागले कुनै मन्त्रालयले लिनुपर्ने निर्णय अहिले के गरिँदैछ भने क्याबिनेटबाट लैजाने क्याबिनेटबाट पास गराउने जस्तो यही केसमा पनि के भएको छ भने यो त क्याबिनेटको काम होइन नि जग्गा चाहिँ हस्तान्तरण गर्ने कसको नाममा जग्गा छ त्यो मालपोत गर्ने डिल्ली बजार मालपोतले गर्ने कामलाई आज क्याबिनेटले निर्णय गर्न मिल्छ त्यो कुरा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई त्यसको हेक्का छैन कानुन त एउटा सामान्य नागरिकले जान्नु पर्दछ बुझ्नु पर्दछ भने एउटा प्राइम मिनिस्टर भइसकेको व्यक्ति मुख्य सचिव भइसकेको व्यक्ति मिनिस्टर भइसकेको व्यक्तिले थाहा पाउँदैन त्यो कुरा अनुमान गरिन्छ त्यो कुरामा क्लिन चिट दिनु मिल्छ त्यस कारण के छ भने पहिलो कुरा के छ भने यो नीतिगत निर्णय होइन यसमा कुनै सैद्धान्तिक नीतिहरूको तर्जुमा गरिएको छैन यो त के छ भने कुनै त्यस्तै विषयवस्तुमा एउटा त्यसले दीर्घकालसम्म एउटा चाहिँ स्थिति बसाल्नको लागि त्यो नीतिगत निर्णय गरे त्यसो भए अहिले यति भन्न सक्यो कि अहिले जुन विभागले शाखाले एउटा सामान्य निकायले निर्णय गर्दा पनि हुने विषयवस्तुलाई लगेर जसरी मन्त्री परिषदमा लगेर निर्णय गरिन्छ त्यो भनेको चाहिँ अख्तियारबाट जोगिनका लागि एक्ज्याक्टली यसको मतलब यहाँनिर अब कानुनी केही जटिलताहरू भए यसलाई चेन्ज गर्नुपर्ने र भोलि केही निर्णयहरू मन्त्री परिषदले गरेका निर्णयहरू पनि अख्तियारले हेर्न पाउने बनाउन पर्ने यो कुरा के छ भने अहिले अख्तियारले के गर्यो भने कानुनको अव्याख्या गर्यो
अपव्याख्या हो त्यो, किनभने जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन जुन दफा छ त्यो दफामा चाहिँ को कन्स्ट्रक्सन यो होइन, त्यसको मकसद यो होइन। त्यो भनेको के छ भने कुनै निर्णय, जस्तो भन्नुहोस् न कुनै नीतिगत निर्णय छ भने, जस्तो अख्तियारले जस्तो क्याबिनेटले शिक्षा नीति पास गर्यो या कुनै विषयको बारेमा एउटा केही चाहिँ नियमावली पास गर्यो, यद्यपि त्यसको बारेमा त्यसको लागि हो त्यो, तर एउटा यो त कार्यकारी निर्णय हो। जस्तो भन्नुहोस् न सरकारको नाममा जग्गा छ, यो एउटा व्यक्तिको नाममा ट्रान्सफर भयो, ए भन्ने बी भन्ने सी भन्ने व्यक्तिहरूको नाममा ट्रान्सफर, मन्त्रालय पनि जान्न पर्ने होइन, त्यो मन्त्रालयमा एक्ज्याक्टली त्यो त मन्त्रालय समेत पनि जाँदैन, विभाग समेत पनि जाँदैन, यहाँको कार्यालयले हो। तर यहाँ के भयो भने त्यहाँको कार्यालयले कानुनी रूपमा मिल्न सक्ने देखिएन। यहाँ त कस्तो छ भने यो जब गम्भीर रूपमा गैर कानुनी भएको छ र यहाँ सारा कुरा के भएको छ भने एउटा मिलोमथोमा, त्यसमा धेरै मान्छेहरू चाहिँ सामेल छन्, त्यसमा चाहिँ भूमाफियाहरू सामेल छन्, करप्ट ब्युरोक्राटहरू सामेल छन्, करप्ट पोलिटिसियन्सहरू सामेल छन्, यो तिनटैको एउटा आपराधिक गठजोडबाट एउटा आपराधिक सम्झौताबाट यो कुरा सम्भव भएको छ। त्यस निम्ति के हो भने एउटा त मुलुक नै एउटा माफियाले सिन्डिकेटले रन गरेको जस्तो भयो र आज त्यो भूमाफियाहरूको कालो छाया त के छ भने क्याबिनेटसम्म पुगिसक्यो, प्रधानमन्त्री कार्यालयसम्म पुगिसक्यो र त्यहाँसम्मको चाहिँ के छ भने निर्णयहरू प्रभावित गर्न सक्ने एउटा क्षमता अहिले देखियो अहिलेको चाहिँ के छ भने यो अन्डरवर्ल्डमा। भन्दाखेरि के हो भने अहिले अन्डरवर्ल्ड एउटा त के छ भने यो त समानान्तर सरकार जस्तो भइसक्यो मुलुकमा, ठिक छ। अहिले कङ्ग्रेसले गरिरहेको चाहिँ मानिसहरू भन्ने गर्छन् कि अहिले विजय गजेता त हिजो त्यो निर्णय गर्दाखेरि कङ्ग्रेसमै थिएन, उनी फोरम लोकतान्त्रिकबाट मन्त्री थिए, त्यसैबाट गरेको निर्णय हो र हिजो कङ्ग्रेसलाई चाहिँ बदनाम गरेर गयो, अरू पार्टी छोडेका फेरि फर्केका भनौँ, उनलाई जोगाइरहनु त आवश्यक छैन। तर यसको नङ्ग्रा चाहिँ अलिक परपरसम्म पुग्छ, त्यस कारणले चाहिँ यो डराएर कङ्ग्रेसले यसो गर्यो भने यो के हो भने पहिलो कुरा त के हो भने यो पोलिटिकल पार्टीहरूको फङ्सन होइन के, किनभने एउटा कुनै सदस्य करप्ट पनि हुनसक्छ, त्यसमाथि मुद्दा पनि लाग्न सक्छ, त्यसको चाहिँ साराको भारी बोकेर त्यसलाई डिफेन्ड गरेर आफ्नो चाहिँ त्यो इमेज ड्यामेज गर्ने काम, जस्तो भन्नुहोस् न यो नेपाली कङ्ग्रेसको जे भए पनि एउटा यो डेमोक्रेटिक पार्टी हो भन्ने छ नि, विधिको शासनमा विश्वास राख्छ, इन्डिपेन्डेन्ट अफ जुडिसियरीमा विश्वास राख्छ भन्ने खालको एउटा इमेज छ नि। अब यसले के गर्छ, यसले त काङ्ग्रेसको क्रेडिबिलिटी समाप्त गर्छ। यो एउटा व्यक्तिलाई बचाउनको लागि पार्टीको सारा इतिहास मूल्य परम्परा सिद्धान्तलाई तिलाञ्जली दिने, यो भनेको त यो त एउटा दिवालियापन हो। म त भन्छु अहिले कङ्ग्रेस नेतृत्वले जुन सडकमा प्रदर्शन गर्ने जुन नीति लिएको छ यसबाट के छ भने काङ्ग्रेसको एउटा दिवालियापन, राजनीतिक दिवालियापन र नैतिक दिवालियापन चाहिँ के छ भने त्यो चाहिँ रेखाङ्कित भएको छ। त्यो कुरा कुनै पनि पोलिटिकल पार्टीले गर्न हुँदैन। अख्तियारको काममा चाहिँ दुराशय कहाँ कहाँ देखिन्छ? पहिलो कुरा त के देखियो भने एउटा त सबभन्दा हास्यास्पद यसको चाहिँ डिसिजनको सबभन्दा हास्यास्पद पार के छ भने संसारमा कहीँ यस्तो भएको छैन र यसले उहाँले चाहिँ के एउटा त एउटा गलत परम्परा र नजिर स्थापित गर्न खोज्नुभयो। जस्तो केही व्यक्तिहरूले भने ल ठिक छ यो प्रपर्टीलाई चाहिँ म फिर्ता गरिदिन्छु, फिर्ता गर्दैमा अनि उन्मुक्ति पाउँछ त, त्यसो भए त सारा सुन तस्करहरूले एयरपोर्टमा सुन समातेपछि ल भइगयो यो पटकको सुन चाहिँ मैले फिर्ता गरेँ, सारा चाहिँ भ्रष्टाचारबाट आर्जित गरेका जुन सम्पत्तिहरू हुन्छ त्यो सबै सिम फिर्ता गर्न तयार हुन्छ नि, र यही केसमा पनि अरूले पनि सम्पत्ति फिर्ता गर्न सरकारी सम्पत्तिको हकमा त फिर्ता गर्छु भन्दा पाउँछ भन्छ नि त, होइन तपाईँले सुन ल्याए जस्तो कसैको चोरी गरे जस्तो त होइन, तपाईँले सरकारी सम्पत्ति त्यसो भए सरकारी कोषको हिनामिना गऱ्यो भने त्यो चाहिँ के छ भने फिर्ता गऱ्यो भने चाहिँ त्यो मानिन्छ? मानिँदैन नि। त्यो त के छ भने पहिलो कुरा के देखिन्छ भने त्यहाँ बदनियत छ कि छैन। क्राइमको एउटा सबभन्दा ठुलो परिभाषा के हो भने त्यहाँ मेन श्रिया भन्छ आपराधिक मनोविज्ञान छ कि छैन, आपराधिक मनस्थिति छ कि छैन, बदनियत देखियो। र वास्तवमा के छ भने जस्तो जुन प्राइसमा किनिएको भनियो नि, जस्तो 50,000 आनामा किनियो भन्यो, आजभन्दा 64-65 अहिले त त्यहाँ करोडौँ पर्दो होला, मलाई चाहिँ 64-65 सालमा पनि 20-25 लाखभन्दा कम थिएन होला आनाको। तपाईँले कसैले एउटा चाहिँ 1 केजी सुन ओरिजिनल सुन छ तपाईँले चाहिँ के छ भने म 500 रुपियाँ तोला दिन्छु तपाईँ यो किन्नुहोस् भन्यो भने तपाईँले यो चाहिँ मलाई थाहा थिएन चोरीको भन्न मिल्छ? यदि अस्वाभाविक रूपमा तपाईँले चाहिँ के छ भने एकदमै सस्तोमा अफर गरियो भने त्यो चोरीको हो भने बुझ्नुपर्छ, किनभने तपाईँ करेन्ट प्राइसमा नर्मल प्राइसमा तपाईँ मार्केटबाट किन्न सक्नुहुन्छ।
त्यस कारण के हो भने यदि त्यो प्राइसमा किनेकै झुकिएर किनेको पनि भन्न मिलेन, किनभने 50,000 आनामा कसरी हुनसक्छ? तर त्यो पनि होइन, त्यो किनेकै होइन. त्यहाँ के भएको छ भने यो चाहिँ के छ भने फाइल मिलाइदिए बापत, पोलिटिकल कनेक्सन मिलाइदिए बापत, तारतम्य मिलाइदिए बापत उपहार स्वरूप यो चाहिँ के छ भने यो उपहार स्वरूप आएकाहरू हुन्. यो चाहिँ के छ भने अब क्यासमा होइन, काइन्डमै चाहिँ के छ भने घुस लिएको जस्तो देखियो. घुसको दुईवटा किसिम हुन्छ, एउटा चाहिँ क्यासमा दिने यति करोड यति लाख, अर्को चाहिँ के छ भने काइन्डमा दिने, घरै दिने, जग्गा नै दिने. यो चाहिँ के छ मायामा दिने, यो चाहिँ के छ भने यो घुस वापत चाहिँ नगद नआएर यो चाहिँ जिन्सीमा चाहिँ घुस लिएको हो. यसको मतलब विष्णु पौडेल छुट्नु हुँदैन थियो भने एउटा एकदम कुनै पनि हालतमा छुट्नु हुँदैन थियो, र वास्तवमा के छ भने जसको नाममा लाल पूर्जा छ उनलाई कहाँ उन्मुक्ति दिन मिल्छ? उहाँको त कहाँ छ त नाममा, होइन उहाँको छोराको नाममा, छोराको नाममा, छोराको एउटा के छ भने यहाँ जस्तो धेरै नाम धेरैको के भएको छ भने जस्तो भ्रष्टाचार सम्बन्धी एन नै हेरौँ न, अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी एन नै छ, निजको वा निजको परिवारको नाममा यदि इलिगल प्रपर्टी जोडेको छ, ट्रान्सफर भएको छ भने त्यो जफत हुन्छ भनेको छ. फिर्ता होइन, हेर्नुहोस् एक्टले के भन्छ, कानुनले के भन्छ भने त्यो यसै पनि जप्त हुन्छ नि. निजको र निजको नाममा, निजको नातेदारहरूको नाममा यदि सम्पत्ति छ भने त्यो चाहिँ जप्त हुन्छ. विष्णु पौडेलको भनाइ के छ भने मलाई चाहिँ अन्याय भयो, मेरो त पैसा डुब्यो भन्ने छ. अब यस्तो अन्याय त धेरै माथि धेरै सबै त्यहाँ भएका सबैले त्यही दाबी गर्ने होलान्, सबैले चाहिँ के छ भने अहिले भन्यो भने साराका साराले फिर्ता गर्न तयार होलान् होइन. र वास्तवमा 50 लाख रुपियाँ त ब्याङ्कलाई तिर्नु छ अनि आफूले होइन जम्मा किन्नुभएको उहाँले 50,000 रुपियाँ आनामा होइन, त्यो पनि त उहाँले भनेअनुसार त 50,000 आनामा मात्रै किनेको हो. अनि 50 लाख चाहिँ कहाँबाट चाहिँ ऋण त्यसको तिर्नु छ? फेरि 50 लाख चाहिँ उहाँले ऋण के आधारमा पत्यायो ब्याङ्कले? एउटा यहाँ 5 लाख रुपियाँ ऋण लिन जानुभयो भने तपाईँले यति धेरै डकुमेन्ट माग्छ कि भइगयो म ऋणै लिन भनेर मान्छे फर्केर आउनुपर्ने हुन्छ. बिजनेस देखाउनु पऱ्यो, व्यापार देखाउनु पऱ्यो, आय स्रोत देखाउनु पऱ्यो, कन्टिन्युस इन्कम देखाउनु पऱ्यो. त्यस कारण के छ भने कसरी त्यो त कसरी माधव नेपाल र बाबुराम भट्टराईको होइन, उहाँहरूको के छ भने उहाँहरू चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो र क्याबिनेटले डिसिजन गरेको छ. क्याबिनेटले डिसिजन गर्दाखेरि यो चाहिँ नीतिगत निर्णय होइन, एउटा क्लियरली के हुनु पऱ्यो भने नीतिगत निर्णय होइन. यो चाहिँ के छ भने भू उपयोग सम्बन्धी नीति भनेर पास गरेको होइन नि क्याबिनेटले. ल भू उपयोग सम्बन्धी नीति कस्तो हुने, कहाँ चाहिँ के छ भने रेजिडेन्सियल एरिया हुने, कहाँ चाहिँ के छ भने फरेस्ट ल्यान्ड हुने, कहाँ चाहिँ इन्डस्ट्रियल ल्यान्ड हुने, कहाँ चाहिँ एजुकेसनल एरिया हुने भनेर भू उपयोग नीति पास गरेको भए त्यो नीतिगत निर्णय हुन्थ्यो. तर सबै मन्त्रालयले लिएर आइसकेपछि सम्बन्धित मन्त्रालयले आइसकेपछि एउटा कुरा के हो भने त्यही अघि पनि मैले भने एउटा प्राइम मिनिस्टर भइसकेको व्यक्तिले निर्णयहरू कसरी हुन्छन्, मुलुकको विद्यमान कानुन के छ, उहाँको चिफ सेक्रेटरी छ, उहाँको एटर्नी जनरल छ, उहाँको चाहिँ कि सल्लाह लिन सक्नुहुन्छ, लिगल ओपिनियन लिन सक्नुहुन्छ, र वास्तवमा के छ भने के आधारमा सबै मन्त्रालयले लिएर आयो? यो एउटा चाहिँ के छ भने स्टेटको प्रपर्टीलाई के एउटा व्यक्तिको नाममा ट्रान्सफर हुनसक्छ के सिंहदरबारलाई? ल अब यो चाहिँ के छ भने क्याबिनेटमा सबै मन्त्रालयले तत्त्व मन्त्रालयले प्रस्ताव लिएर आए, ल फलाना फलाना कम्पनी फलाना फलाना व्यक्तिलाई यो चाहिँ नामसारी गरेर दिने, यो चाहिँ रङशालाको जग्गा चाहिँ फलाना फलानाले चाहिँ नामसारी गरेर दिने, टुडीखेलको जग्गा फलाना फलानाले नामसारी गरेर दिने भन्ने प्रस्ताव आयो भने के उहाँले पास गर्न मिल्छ? के सबै मन्त्रालयले लिएर आए भने त्यो पास गर्न मिल्छ? उहाँ त के छ भने प्राइम मिनिस्टर भनेको ही इज अ चिफ एक्जिक्युटिभ, एउटा कानुनले एउटा समय हामी सामान्य नागरिकले कानुन चाहिँ के छ भने थाहा जान्नुपर्छ जान्नुपर्छ भन्ने छ. तर एउटा भनाइ छ नि, जस्तै तपाईँले अहिले त्यो जग्गाको प्रकरणमा विष्णु पौडेलको नाममा अथवा उहाँको छोराको नाममा त्यो देखियो, तर कुनै पनि निर्णय कहिलेकाहीँ चाहिँ बाई मिस्टेक अथवा थाहा नपाएर कसैले झुक्क्याएर गऱ्यो भने त्यसबाट उसले के नाफा लियो भनेर त हेरिँदैन. जस्तै माधव नेपालले र बाबुराम भट्टराईले लोक गरेछन्, उनीहरूले थाहा पाएनन् के भयो, त्यसबाट उनीहरूले फाइदा लिएको त देखिँदैन. अब होइन त्यो त छानबिनको छुट्टै विषय होला, फाइदा लिए लिएनन् के भयो, के अब्लिगेसन्स थियो होइन, त्यो पार्टमा त अहिले छानबिनै भएको छैन. त्यसो हो भने छानबिन अहिले कङ्ग्रेसले जे कुराहरू उठाइरहेछ अथवा अमुक व्यक्तिहरूलाई पनि मुद्दा दायर गर्नुपर्थ्यो भन्ने जसरी कुरा उठिरहेछ, अब यसको मतलब समाप्त भयो त उनीहरूको? अब अदालतले भोलि उनीहरूलाई तान्न सक्दैन कानुनी रूपमा के छ? होइन अब के हुन्छ भने होइन अदालतले नै त अभियोग पत्र तयार गर्दैन, अभियोग पत्र दायर छानबिनका क्रममा होइन त्यो होइन हुनसक्छ, यसमा थप छानबिन हुनसक्छ अहिले नै भएन भनेर होइन. तर पनि तर एउटा कुरा के छ भने त्यही लटमा त्यही मुट्टा त्यही लटमा यत्रोजनाको मुद्दा लैजाँदाखेरि त्यसैसँग सम्बन्धित
एउटा पार्टलाई मुद्दा चलाइएको छ, एउटा पार्टलाई उम्काइएको छ। हेर्नु, त्यसमा अख्तियारको भनाइ छ। अख्तियारले के भन्छ भने हामीले उहाँहरूलाई बारम्बार बोलाएर चाहिँ भन्यौँ कि यो सार्वजनिक सम्पत्ति हो, फिर्ता गर्नुहोस् भन्दाखेरि विष्णु पौडेलजीहरूले फिर्ता गर्न स्वीकार साइन गर्नुभयो, अरूले मानेन अनि पऱ्यो भन्ने खालको तर्क छ। त्यो चाहिँ मलाई लाग्दैन, त्यो चाहिँ मलाई लाग्दैन। त्यसो भए अहिले पनि त मौका दियो भने अहिले फिर्ता हुन्छ त? त्यो कुरा मौका दिएको अरे, नभए चाहिँ मुद्दा चल्यो होइन। त्यो कुरा चाहिँ त्यो त्यो त्यसमा कुनै दम छैन, त्यस्तो कुनै पब्लिकली मैले त पढेको पनि छैन। खै त्यो त्यसरी त्यो आएको छैन र होइन, त्यो त्यसरी कसैले भनेको जस्तो मलाई लाग्दैन। त्यसो भए अहिले पनि त उनीहरूले हामीलाई चाहिँ हामी फिर्ता गर्छौँ भन्यो भने के मुद्दा फिर्ता हुन्छ त? यदि मानलिनुहोस् यदि हिजो फिर्ता गरेकाहरूमाथि मुद्दा नचल्ने हो भने अहिले फिर्ता गर्छु भन्नेहरूलाई त मुद्दा फिर्ता पनि त लिनुपर्ने होला नि त। त्यो लजिक यदि लागू गर्ने हो भने यस कारण के हो भने यो कुरा अख्तियारको त्यो पनि मिल्दैन थियो नि। अख्तियारले कसैलाई बोलाएर तपाईँको चोरी समातियो, तपाईँको भ्रष्टाचार समातियो, तपाईँको अकुत सम्पत्ति देखियो, तपाईँ यो राज्यलाई बुझाइदिनुहुन्छ कि? जस्तो हेर्नुहोस् अहिले भ्रष्टाचारको दुईवटा ग्राउन्ड छ क्या। एउटा त भ्रष्टाचार एउटा लेनदेन भएको ठ्याक्कै एउटा केस बाई केस देखिनु पऱ्यो, एउटा के हुन्छ भने अर्को ग्राउन्ड के छ भने करप्सनको डिस्प्रोपोर्सनेट प्रपर्टी के, अर्थात् तपाईँको आयभन्दा त तपाईँको आम्दानी धेरै छ र त्यसको स्रोत खुलेको छैन। त्यो स्रोत नखुलेका सम्पत्ति त यहाँ त वास्तवमा भन्यो भने त्यो त्यसको जाँच गर्ने हो भने अहिले 90% टप ब्युरोक्रेट्सहरू, 90% टप पोलिटिसियन्सहरू सबै कारागार जानुपर्ने हुन्छ। र वास्तवमा के छ भने नेपालमा अहिले सैकडौँको संख्यामा नेपालको बजेटको आधा त यो नयाँ कारागार बनाउनमा खर्च हुनेछ। यदि त्यो डिस्प्रोपोर्सनेट प्रपर्टीको, यदि असमानुपातिक आयअनुसारको सम्पत्ति छैन, ट्याक्स नतिरेको सम्पत्ति र त्यो सम्पत्ति चाहिँ के छ भने सोर्स खुलाउन सक्दैन, त्यसको छानबिन गर्ने हो भने त्यस कारण के छ भने आम्दानी केही पनि छैन, 5 करोड चढ्ने गाडीमा हिँडिरहेको छन्, आम्दानी केही पनि छैन, होस सम्हालेदेखि राजनीतिमै लागेको भन्छन्। तर यदि सम्पत्ति जाँचबुझ गर्ने हो भने अरबौँको सम्पत्ति देखिन्छ, त्यो के हो त्यसको स्रोत, त्यसको केबाट इन्कम भयो, त्यो कहाँबाट आयो, त्यसको ट्याक्स तिरेको छ कि छैन, त्यो स्रोत त देखाउनु पऱ्यो नि। त्यस कारण के हो भने यदि त्यो अनुसार एउटा त्यसैले यो पनि माग भइरहेको छ नि, आज टप ब्युरोक्रेट्सहरूको यो चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पोलिटिसियन्सहरूको सबैको एउटा चाहिँ के छ भने प्रपर्टी छानबिन गरौँ न, सबैले चाहिँ के छ भने आफ्नो सम्पत्तिको स्रोत देखाउँ, म यति विदेश भ्रमण गएँ, यो गएँ, यति भत्ता पाएँ, यति तलब पाएँ र मैले यति सम्पत्ति जोडेँ, यो घर किनेँ भने देखाउन सक्नु पऱ्यो। होइन भने त्यो सबै सम्पत्ति जप्त पनि हुन्छ र त्यो सबै बापत चाहिँ के छ भने कारागार पनि जानुपर्ने हुन्छ, जेल पनि जानुपर्ने हुन्छ। आखिर खुमबहादुर खड्काहरूको एउटा ग्राउन्ड त यो पनि थियो नि, जयप्रकाश गुप्ताहरूको एउटा ग्राउन्ड यो पनि थियो कि उनीहरूले निश्चित सम्पत्तिको चाहिँ स्रोत देखाउन सकेन। चिरञ्जीवी बागलेको त्यही थियो, निश्चित सम्पत्तिको स्रोत देखाउन सकेन। त्यसनिमित्त के हो भने एउटा यो चाहिँ सेलेक्टिभ जस्टिस भन्छ के, जस्तो अहिले अहिले विष्णु पौडेलजीलाई के भनियो भने तपाईँ फिर्ता गर्नुहुन्छ भन्ने आधारमा उनलाई मुद्दा चलाइने, यसलाई के भन्छ भने पिक एन्ड चुज गर्न पाइँदैन, सेलेक्टिभ जस्टिस गर्न पाइँदैन, कानुनको असमान प्रयोग गर्न पाइँदैन, कानुनको बदनियतपूर्ण प्रयोग गर्न पाइँदैन, कानुनको समान प्रयोग हुनु पऱ्यो, कानुनको चाहिँ के छ भने एउटा चाहिँ गुड फेथमा त्यसको प्रयोग हुनु पऱ्यो, त्यहाँ चाहिँ कुनै किसिमको बदनियत देखिनु पऱ्यो भएन, र पावरको चाहिँ के छ भने एउटा ट्रान्सपरेन्ट र एकाउन्टेबल युज अफ पावर हुनु पऱ्यो। अहिले अख्तियारले चाहिँ के छ भने अहिले बल्ल पहिला त यो खरदार सुब्बा बैदारहरूलाई मात्रै मुद्दा चलाउँथे, अब अलिकति यो गरेको छ, तर पनि के छ भने यसमा पनि बदनियत त देखियो नि। एउटा के हो भने आखिर अख्तियार भनेको सत्तारूढ दलको, तपाईँले सुरुमै प्रश्न गर्नु हो नि, यो सत्तारूढ दलले चलाएको कि अख्तियारले चलाएको? अख्तियार संवैधानिक निकाय हो अफकोर्स, तर यसले पनि त एउटा सत्तारूढ दलको एउटा पोलिटिकल टुलको रूपमा, औजारको रूपमा काम गर्न भएन, यसले पनि के छ भने सेलेक्टिभ जस्टिस गर्नु। तर आफूलाई मन नपरेको अमुक व्यक्तिलाई उसले मुद्दा चलाएन भनेर अख्तियारलाई दोष लगाउन मिल्छ त भने? होइन, मन पर्ने नपर्ने यो सब्जेक्टिभ कुराको कुनै स्थान नै त्यो पनि छानबिन गर्ने निकाय हो, उनीले पनि छानबिन गरे होला भन्ने त हुन्छ। तर के हुन्छ, कहिलेकाहीँ के हुन्छ भने हामीले अदालतले कोन्दुलेमा पनि हामीले बाहिरबाट हेर्दाखेरि त एकदम यसलाई चाहिँ सजाय हुनुपर्थ्यो तर अदालतले उनी दियो भन्ने लाग्छ नि। तर त्यसमा म जान चाहन्न, तर म खालि यति भन्छु, मेरो कसैका प्रति आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, कोही मेरो लागि प्रिय पनि छैन, अप्रिय पनि छैन। हामी चाहिँ के छ भने प्योरली लको आँखाले हेर्ने हो, अब्जेक्टिभ आँखाले हेर्ने हो। त्यस कारण कि तर केही कुराहरू त हामी नाङ्गो आँखाले पनि हेर्दाखेरि थाहा हुन्छ नि त। हामीले अख्तियारको सबै त्यो गोप्य फाइलहरू सबै हेर्ने मौका पाएको छैनौँ छानबिनले, तर केही कुराहरू त अनुमान गर्न सकिन्छ नि। जस्तो भन्नुहोस् न, यो जग्गा फिर्ता गरेकै कुरा एउटा कमन मान्छेले पनि एउटा अनुमान गर्न सक्ने कुरा हो नि, कमन मान्छेले पनि तर्क गर्न सक्ने कुरा हो नि। नीतिगत निर्णयको बारेमा पनि यसरी छारो हाल्न पाइन्छ र नीतिगत निर्णय कसरी हुन्छ?
यो प्रश्न एउटा के छ नि, जस्तो यो निर्णयले त मन्त्री परिषदको यो निर्णयले केही व्यक्तिहरूलाई गैर कानुनी लाभ पुग्यो र स्टेटलाई गैर कानुनी हानि पुग्यो नि त। स्टेटको प्रपर्टी चाहिँ के छ भने व्यक्तिको नाममा गयो नि, स्टेटको नाममा थियो त्यो प्रपर्टी, राज्यको नाममा थियो, त्यसको अधिग्रहण गरिएको थियो, त्यसको मुआवजा तिरिसकेको थियो, पुनः केही व्यक्तिहरूलाई जस्तो भन्नुहोस् न, यसमा कतिसम्म हास्यास्पद कुरा भएको छ भने यो सरकारको सम्पत्तिमा मोही नै लाग्दैन, के आधारमा त्यत्रो सङ्ख्यामा मोहीहरू खडा गरियो? सरकारको सम्पत्तिमा मोही लाग्छ लाग्दैन कानुनअनुसार, तर सरकार त्यहाँ पनि मोही खडा गरियो। र यसमा चाहिँ के छ भने साराका सारा चाहिँ के छ भने होल डिपार्टमेन्ट लागेको छ, त्यसमा मिनिस्टर इन्भल्भ छ, त्यसमा चाहिँ के छ भने विभिन्न मन्त्रालयका मन्त्रीहरू इन्भल्भ छन्, हाम्रो पालनामा मोही खडा भएको छैन होइन, जसको पालनामा भए पनि तर फाइल त उहाँको, तर उहाँको तर्क चाहिँ के छ भनेदेखि मानौँ कुनै कर्मचारीले फेक डकुमेन्ट प्रेस गरेर लोकसेवा पास गर्यो, जाहिर पनि खायो, पछि उसको डकुमेन्ट चाहिँ नक्कली दिए भेटियो भने अब त्यो लोकसेवा आयोगको अध्यक्ष र सदस्य को जाहिर जान्छ कि कारवाही हुन्छ कि कर्मचारीले त हुन्छ भन्दा त सम्बन्धित कर्मचारीलाई हुन्छ भने जस्तै मन्त्रीको होइन, यस्तो छ यसमा ठ्याक्कै त्यो उदाहरण चाहिँ फिट हुँदैन होइन, यो चाहिँ होइन हुन त त्यस्तै होइन, त्यस्तै त्यस्तै चाहिँ होइन, मन्त्रीले सर्टिफिकेटको कुरा होइन, तैपनि एउटा दायित्व त के हुन्छ भने लोकसेवा आयोगले सबै सर्टिफिकेट त जाँच त गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो, तर यो उदाहरण ठ्याक्कै मिल्दैन। यो चाहिँ के हो भने एउटा प्राइमा फेसी रूपमा के देखिन्छ भने राज्यको प्रपर्टी हो, राज्यको प्रपर्टी एक त व्यक्तिको रूपमा त्यतिकै जानै सक्दैन, त्यहाँ मोही भन्ने खडा हुनै सक्दैन, र त्यो भएको छ, यो चाहिँ के छ भने देखादेखि भएको छ, र वास्तवमा प्राइम मिनिस्टरले मलाई चाहिँ भूमि सम्बन्धी कानुन थाहा छैन भन्न मिल्दैन, कुनै पनि मिनिस्टर त्यहाँ यत्रो क्याबिनेटले बसेर पास गरेको छ, एकजना पनि मिनिस्टरले त्यहाँ मत बजाएको छैन, त्यो भन्न मिल्छ? यो त कस्तो हो भने यो त कस्तो देखियो भने यो त मुलुक नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो हो, एजिफ उहाँलाई के लाग्छ भने हामी त बोर्ड अफ प्राइभेट लिमिटेड कम्पनीका बोर्ड अफ डिरेक्टर छौँ, हामीले कम्पनीको सम्पत्ति कुनै एउटा अर्को व्यक्तिलाई पनि दिन सक्छौँ भन्ने जस्तो भयो नि त। यो त क्याबिनेट भनेको त यो त ट्रस्टी हो नि, त्यो त गुठियार हो नि, राष्ट्रको चाहिँ एउटा जिम्मा लिएर बसेको हो, हामीले उहाँहरूलाई भोट दिएको हो, विश्वास दिएको, ट्रस्ट गरेको, किनभने हाम्रो इन्ट्रेस्टलाई उहाँहरूले प्रोटेक्ट गर्नुहुन्छ, स्टेटको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुहुन्छ, सार्वजनिक हितमा काम गर्नुहुन्छ, जनताको हितमा काम गर्नुहुन्छ, ब्रोडर एउटा चाहिँ के छ भने नेसनल इन्ट्रेस्टमा काम गर्नुहुन्छ। यो त स्टेट नै हाइज्याक जस्तो भयो नि, यो त माफियाले के गरिदियो भने स्टेटै हाइज्याक गरिदियो, स्टेटलाई नै म्यानेज गरिदियो, क्याबिनेटलाई हाइएस्ट चाहिँ के छ भने डिसिजन मेकिङ बडीलाई चाहिँ के छ भने माफियाले इन्फ्लुएन्स गर्न सक्दो रहेछ भनेपछि हामी कहाँ छौँ त? वास्तवमा यो त कस्तो हो भने यो 175 जनाको यो गुठीको के यो बालुवाटारको केस त यो बाहिर आएको छ। अब त मलाई के लाग्यो भने यस्ता त योभन्दा पनि खतरनाक कतिवटा त्यस्ता निर्णयहरू होलान् जसले मुलुकको इन्ट्रेस्टलाई कति हार्म गरेको होला, किनभने माफियाले जे पनि गराउन सक्दो रहेछ, क्याबिनेटलाई नै डिक्टेट गराउन सक्दो रहेछ, सारा मन्त्रालयले प्रभावित गर्न सक्दो रहेछ, विभाग मुख्य सचिवले प्रभावित गर्न सक्दो रहेछ, र त्यहाँबाट पनि डिसिजन पास गराउन सक्दो रहेछ भनेपछि त यो त डरलाग्दो सिचुएसन हो नि। अहिले अख्तियारले 175 जनाको विरुद्धमा जे मुद्दा गरेको अथवा दर्ता गरेको छ यसलाई सकारात्मक भन्न सकिन्छ कि सकिँदैन? होइन, यो मुद्दा चल्नु त सकारात्मक हो होइन, एउटा एउटा पार्टमा, तर एउटा कुरा के हो भने तर केही छुट्यो होइन, तर यसमा के हो भने यसले यसको अर्को पार्ट चाहिँ के देखियो भने यसले एउटा अर्को भ्रष्टाचारको राजमार्ग चाहिँ खोलेको जस्तो देखियो, किनभने एउटा के गर्न सक्ने भयो भने अब चाहिँ के छ भने मन्त्री परिषदबाट नीतिगत निर्णय गराएर जस्तो सुकै प्रश्नमा पनि नीतिगत निर्णय भनेर गराउन सक्ने भइयो, र मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यसमा चाहिँ अख्तियारले चाहिँ मुद्दा चलाउन नसक्ने, यो चाहिँ गलत नजिर स्थापित हो तपाईँको भनाइ। यसले गर्दाखेरि के छ भने उनीहरूको लागि त बाटो खोलिदियो, यसको मतलब हामीले जो मान्छेहरू पर्नुपर्ने तिनीहरू परेनन्, अख्तियारले त्यो कारवाहीको दायरामा ल्याएन जुन भनिरहेछौँ, ती मान्छेहरूले अब सधैँ उन्मुक्ति पाए त यसको मतलब होइन, पाउनु हुँदैन, उपाय छ होइन, होइन उपाय छ, बाँकी छ होइन, त्यो त अब रिइन्भेस्टिगेसन हुनसक्छ र उनीहरूको पनि फाइल आउन सक्छ, मुद्दा चल्न सक्छ, थप यो अभियोग आउन सक्छ। अख्तियार भनेको चाहिँ के छ भने हाई पावर्ड कमिसन हो, यसको कन्स्टिट्युसनल म्यान्डेट नै के हो भने कहीँ पनि यदि शक्तिको पावरको यो राज्य सत्ताको दुरुपयोग गरेर पर्सनल लाभ लिएको छ भने त्यसमा हरेक इस्युमा छानबिन गर्न सक्छ, अभियोजन गर्न सक्छ। हामीले चाहिँ छानबिन गर्दैछ कि अनुसन्धान होइन गर्दैछ, यो होइन, अख्तियारको पार्टबाट त यो चाहिँ अब क्लोज थियो। अब अहिले हामीले जनमत यत्रो सृजना हुँदैछ, यो जनमतको एउटा चाहिँ प्रेसरमा आएर फेरि गर्ने कुरा अर्कै हो, तर अहिलेसम्म त अख्तियारले बदनीय देखाएकै हो नि, अख्तियारले आफ्नो तर्फबाट यो नै फाइनल हो, त्यसमा पनि धेरै समय लगाइयो नि,
अख्तियारले यो आखिर यो इस्युलाई गर्न यत्रो वर्ष लगायो र यसमा पनि के छ भने पटक पटक चाहिँ के छ भने अख्तियारमाथि प्रेसरहरू पऱ्यो, अख्तियारले त्यो प्रेसरको आधारमा चाहिँ के छ भने केहीलाई उम्काउने पनि काम गर्यो भन्दाखेरि त्यो कुरामा त त्यो तर क्लोज चाहिँ भएको होइन, तर अहिले पनि इन्भेस्टिगेसनको प्रोसेस चाहिँ के छ भने यसलाई बन्द गर्न मिल्दैन। अब त्यहाँ एउटा त दायरामा नआएकाको कुरा, अब दायरामा आएकाहरूभित्रै पनि फेरि विभेद भयो भनिन्छ, विजय गच्छेदार र चन्द्रदेव जोशीलाई एकै ठाउँमा हालेर, अब त्यो चाहिँ अहिले म त्यसमा त्यसको निटिग्रिटीमा किन प्रवेश गर्दिनँ भने अब यो इस्यु चाहिँ अदालतको एउटा जुरिसडिक्सनमा पुग्छ। 7 लाख रुपियाँ देखाएको छैन रे कहिले चन्द्रदेव जोशीले, 8 करोड त अब त्यो पनि होला, त्यो पनि होला होइन, अब कोही कवि पनि परेको छन् होइन, मैले मन पराएकै कवि हुनु उहाँ, मैले उहाँको कविताहरू पढ्ने गर्छु, तर के हुन्छ भने अब एउटा कुरा यसलाई हामीले सडकमा या बाहिर चाहिँ के छ भने को दोषी को निर्दोषी भन्न, त्यसमा पनि म एउटा वरिष्ठ अधिवक्ता हुँ, मैले त्यो भन्न मिल्दैन। अब के हुन्छ भने अदालतको जुरिडिक्सनमा पुगिसकेको छ, अदालतले चाहिँ के छ भने प्रमाणहरूको मूल्याङ्कन गरेर वस्तुगत मूल्याङ्कन गरेर अदालतले चाहिँ के हो भने यो शून्यको आधारमा कसैले दोषी करार गर्दैन, त्यहाँ चाहिँ पर्याप्त एभिडेन्सहरू हुनु पऱ्यो, जुन एभिडेन्सले बियोन्ड रिजनेबल डाउट शङ्कारहित ढङ्गले उनीहरूको अभियोग चाहिँ पुष्टि गर्न सक्नु पऱ्यो र प्रतिव्यक्ति प्रमाणहरू हुनु पऱ्यो, किनभने 175 जनाको नाम राख्दैमा सबै दोषी हुँदैन, त्यसमा प्रतिव्यक्ति उनीहरूको संहिता के हो, प्रतिव्यक्ति चाहिँ के छ भने उनीहरूको विरुद्ध के प्रमाणहरू छ र उनीहरूको लेभल अफ इन्भल्भमेन्ट के छ र बिगो के छ, त्यो सारा कुरालाई हेरेर अदालतले एउटा वस्तुगत निष्कर्षमा पुग्छ। निर्णय गरिसकेपछि उसले के कति फाइदाको गर्यो भन्ने पनि इन्भेस्टिगेसन हुन्छ होला नि, त्यो त अब अदालतले हेर्छ बिगो कति छ होइन, एक्ज्याक्ट चाहिँ के छ भने हानि स्टेटलाई कति पुगेको छ, एक्ज्याक्ट उसलाई नाफा कति पुगेको छ, एउटा चाहिँ त्यो पनि एउटा एमाउन्ट पनि त्यसमा म्याटर गर्छ। अर्को कुरा के छ भने प्रमाणहरू के प्रमाणहरू जुटाइयो त र उसको चाहिँ इन्भल्भमेन्ट चाहिँ कसरी देखिन्छ, त्यो यो तिनवटा कुरा नभइकन कोही पनि दोषी करार गर्न मिल्दैन। आजको कन्भर्सेसनबाट चाहिँ एउटा कङ्ग्रेसले जे सडकमा सदनमा देखाइरहेछ यो यसको यो गलत हो, होइन त्यो त गर्नु हुँदैन, त्यो चाहिँ सडकबाट यो लडाइँ म क्लियरली के भन्छु नि यो लडाइँ अब चाहिँ अदालतमा लडिनुपर्छ सडकमा होइन, क्लियरली एउटा अख्तियारको नियत पनि सफा देखियो, अख्तियारको कम्प्लिट बदनियत देखियो र अख्तियारले के गर्यो भने कानुनको अव्याख्या गर्यो र आफ्नो संवैधानिक भूमिकाको एउटा व्यावसायिक ढङ्गले निर्वाह गर्न सकेन। यो किन गर्यो भने भने होइन अब यहाँ के हो भने त्यो अब कस्तो हुन्छ भने कन्स्टिट्युसनली एकदमै यसलाई पावर दिएको छ, तर के हुन्छ भने त्यो त्यसलाई एक्सर्साइज गर्ने जुन व्यक्ति हुन्छ नि त्यसको माइन्ड पनि इन्डिपेन्डेन्ट हुनु पऱ्यो क्या, ऊ चाहिँ कतैबाट पनि प्रभावित नभएर फङ्सन गर्न सक्नु पऱ्यो। यहाँ समस्या के छ भने हाम्रा धेरै जस्तो इन्स्टिट्युसन्सहरू अब नियुक्तिलाई चाहिँ के छ भने कन्स्टिट्युसनले पावर दिएको छ तर उनीहरूको माइन्ड इन्डिपेन्डेन्ट छैन, स्वतन्त्र आयोग भनेको छ तर यसका फङ्सनरीहरू छन् उनीहरूको माइन्ड यदि फ्री छैन भने त्यो कानुनले मात्रै पावर दिएर हुँदैन, त्यसलाई चाहिँ अब नियुक्तिदेखि नै सच्याउनु पर्ने हुन्छ नि, यसको बहस फेरि छुट्टै होइन, यसलाई चाहिँ यो एउटा छुट्टै बहसको विषय हो, तर एउटा कुरा के छ भने त्यहाँ एउटा फेयर कम्पिटेन्ट व्यक्तिहरू पुग्नु जरुरी, मैले हामी कहाँ फेरि के छ भने म एउटा यो पनि भनौँ, यो जम्मै कमिसनहरूमा के गर्छ भने फर्मर ब्युरोक्राट्सहरूले लगिन्छ, यो ब्युरोक्राट्सहरू जहिले पनि एउटा आज्ञा पालनको संस्कृतिमा हुर्किएका हुन्छन्, उनीहरू इन्डिपेन्डेन्टली पावर एक्सर्साइज गर्ने शक्तिको अगाडि झुक्छन्, त्यो झुक्छन् उनीहरू के छ भने हाम्रो ब्युरोक्रेसीको कल्चर के छ भने यस सर, वाइ नट सर र थ्याङ्क यू सर, तिनवटा कुरा मात्रै जान्दछन्, यदि अथोरिटीले बोलाएर केही भन्यो भने यस सर भनिहाल्छन्, यस म्यान नो डु म्यान हो, हो यस सर, वाइ नट सर, थ्याङ्क यू सर, यो चाहिँ हाम्रो चाहिँ ब्युरोक्रेटिक कल्चर हाम्रो यो छ, त्यस कारण के छ यो कल्चरमा हुर्केका व्यक्तिहरू र हाम्रा सबै कमिसनरहरू के छ भने फर्मर ब्युरोक्राटहरू बनाइने चलन हुन्छ, ओके ठिक छ, हामी एकदमै त्यसले अब त्यो इन्डिपेन्डेन्टली फङ्सन गर्ने काम गर्यो, अहिले त्यसले पनि काम गर्यो, ठिक छ, माइन्ड सेट पनि उ छ, अब त्यस कारण त्यसले गर्दाखेरि अब युनिटी भन्दा अगाडि अनेक बाचा बन्धन गरेर त्यहाँ पठाइएको हुन्छ। ओके हामी एकदमै अन्तिममा छौँ कार्यक्रमको, यो चाहिँ तपाईँलाई व्यक्तिगत जस्तो प्रश्न अलिक पहिला मैले तपाईँलाई खोजेका पनि थिएँ, तपाईँले चाहिँ अलिक द्वन्द्वकालका मुद्दाहरूलाई अलि उदिनेर बाहिर लिएर आइदिने र त्यसको चाहिँ व्यापार गर्ने, अब अस्ति अग्नि सापकोटाको लिएर आउनुभयो मुद्दै हालिदिनु भयो र झन्डै सभा मुखे तपाईँको चाहिँ हुन नपाउने बनाइदिनु भयो, अस्ति गङ्गा मायालाई बोकेर युएन पुग्नुभयो, दिनेश त्रिपाठी को के गर्ने, दिनेश त्रिपाठी एउटा नेपाली नागरिक हो, दिनेश त्रिपाठी एउटा कानुन व्यवसायी हो, एउटा वकिल हो,
एउटा नेपाली नागरिक हो जो स्वतन्त्र ढङ्गले सोच्छ, जो हिजो पनि पञ्चायतकालदेखि नै म एउटा विद्यार्थी नेता थिएँ, त्यो बेला पनि म कहीँचोटि जेल गएको व्यक्ति हुँ पञ्चायतको विरुद्ध लड्दाखेरि, अहिले पनि के हो भने मेरा केही मान्यताहरू छन्, विधिको शासन, नागरिक अधिकार, नागरिकको स्वतन्त्रता, न्याय, यो चाहिँ बहुलवाद, यो चाहिँ के छ भने मेरा मान्यताहरू हुन्, यसमा कुनै पनि किसिमको कुरामा म कम्प्रोमाइज गर्दिनँ, त्यसैको लडाइँ हो जोसुकै होस्। र एउटा कुरा के छ भने जस्तो द्वन्द्वकालको पनि के हो भने द्वन्द्व कुनै पनि यो मुलुकको निर्माणको लागि, यो खास गरेर कन्फ्लिक्टबाट जुन मुलुकहरू गुज्रेका हुन्छन् त्यसको नेसन बिल्डिङको एउटा आधारभूत शर्त के हो भने त्यहाँ क्रेडिबल ट्रान्जिसनल जस्टिस प्रोसेस भयो कि भएन। अर्थात् जस्तो नेपालमै पनि हामीले भनौँ, द्वन्द्वको दौरानमा राज्य पक्षद्वारा पनि गम्भीर ज्यादतीहरू भयो र विद्रोही पक्षबाट पनि गम्भीर ज्यादतीहरू भयो र कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। जस्तो भन्नुहोस् न, अब भैरवनाथ गढमा 49 व्यक्ति राज्यको कब्जामा आइसकेका थिए, उनीहरूले लगेर चाहिँ हत्या गरियो नि, त्यो गर्न पाइँदैन नि। त्यसै गरी के हो भने राज्य पक्ष विद्रोही पक्षद्वारा पनि, जस्तो अब अर्जुन लामै भनौँ जसमा अग्निसापकोटाको इन्भल्भ छ, तपाईँको पत्रकार एकजना डेकेन थापै भन्नुहोस्, त्यसपछि चाहिँ गङ्गा मायाको छोरा नै भन्नुहोस्, यी माडीकै घटना भन्नुहोस्, यो चाहिँ के हो भने एउटा सिरियस क्राइमहरू हो क्या। यो द्वन्द्व भनेर त्यसले उन्मुक्ति पाउँदैन, राज्य पक्षले पनि उन्मुक्ति पाउँदैन, गैर राज्य पक्षले पनि उन्मुक्ति पाउँदैन। त्यस कारण के हो भने एउटा चाहिँ विश्वसनीय न्याय हुनु पऱ्यो र एउटा मुलुकमा चाहिँ एउटा दिगो शान्तिको एउटा आधार बन्नु पऱ्यो। र जुन मुलुकमा चाहिँ के छ एउटा द्वन्द्वको दौरानमा विधिको शासनलाई ध्वस्त गरियो, अब अहिले पनि के छ भने त्यसलाई एउटा ट्र्याकमा नल्याउने हो भने मुलुकमा कहिले पनि विधिको शासन हुँदैन, जहिले पनि मुलुक चाहिँ के छ भने एउटा यो द्वन्द्वमा गइरहन्छ। एउटा के हुन्छ भने जहाँ एउटा क्लोजर हुनु पऱ्यो क्या, जस्तो सङ्क्रमणकालीन न्यायले के भन्छ भने एउटा दिगो शान्तिको एउटा आधार के हो भने हामीले शान्ति प्रक्रियाले कसरी बुझ्नु पऱ्यो भने यो चाहिँ एउटा विधिको शासनलाई सशक्तिकरण गर्दै लाने प्रक्रिया हो। शान्ति प्रक्रिया भनेको नागरिक अधिकारलाई सुनिश्चित गर्दै जाने प्रक्रिया हो र विधिको शासनको लागि चाहिँ के छ भने सामाजिक आर्थिक रूपान्तरण चाहिन्छ, दण्डहीनतालाई चाहिँ अन्त्य गर्नु पऱ्यो। अब द्वन्द्वको दौरानमा जुन गम्भीर अपराधहरू भयो त्यसलाई यदि हामीले न्यायको दायरामा नल्याउने हो भने भोलि पुनः मुलुक अर्को द्वन्द्वमा जान्छ। जस्तो भन्नुहोस् अहिले विप्लवहरू, उनीहरूलाई के लाग्छ भने हिजो कसैलाई दण्डित भएन हामीलाई पनि केही हुँदैन। त्यस कारण के हो भने दुइटै पक्षलाई तपाईँको यो असल मनसायले गरिएको काम, एकदमै असल मनसायले गरिएको काम हो। म एउटा चाहिँ के हो भने एउटा न्यायमा विश्वास गर्छु, शान्तिमा विश्वास गर्छु। भन्छ नि मान्छेले द्वन्द्वमा द्वन्द्वको व्यापार गर्यो, अहिले त शान्तिकै व्यापार हुन थाल्यो। अब यो त यो के हुन्छ भने ती व्यक्तिहरू जो यसो भन्छन् पनि छन् होला नि त, होइन आरोप मात्रै लाग्छ कि छन् पनि मान्छे, होइन यो कुराहरूमा मेरो हकमा त कुनै यसमा सत्यता छैन, अरू कसले के गर्यो भन्ने कुरामा म सबैको जवाब पनि म दिन सक्दिनँ। तर एउटै कुरा के छ भने जब हामी न्यायको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ, अनि यस किसिमको आरोपहरू आउने गर्छ। हस् हस् कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। आज हामीले छलफल गऱ्यौँ मूलत बालुवाटार जग्गा प्रकरणमा, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 175 विरुद्ध जुन मुद्दा दर्ता गर्यो त्यो मुद्दाको विषयमा अहिले बहस छ, सडकमा छ, सदनमा छ। यो विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।